गाइस हेर्नुहोस्, यहाँनिर बल्छी चाहिँ खेलिरहेको रहेछ यो दुधेमा, हो सानो सानो पार्दो रहेछ, माछा चाहिँ पर्दो रहेछ आइम टाइम पास गर्नु आएको। जाल फ्याँक्दैछ है जाले, यहाँ हेर्नुहोस् है दुधे खोलामा। त्यो यही खोलामा हामी टाइम पास गर्नु आएको भन्नु पऱ्यो, तर हुन्छ त्यस्तो छैन है, फिसिङ भन्नु पऱ्यो, टाइम पास गर्नु आएको अल्छी लागेर घरमा। के गर्छ यार टेन्डुजाले गइरहेछ र म पनि जाँदैछु पिछे पिछे, हो हेर्नुहोस् अगाडि छ। यहाँ हेर्नुहोस् स्ट्यान्ड हो, यसरी यो खेतको वरिपरिबाट जाँदैछु, खेतको छेउबाट यही हेर्नुहोस् वरिपरि खेतको त्यहाँ बाटो थिएन र यताबाट जाँदैछौँ, हो कहाँ पुग्नु पर्ने। यहाँनिर धेरै दिनको पछि चार पाँचवटा सेनापतिहरू आएको रहेछ बच्चाहरू, ए हेर्नुहोस् आजको यार थाकिसक्यो पुरा माछा मार्छ हेर्नु, अरे माछा भने माछाको हारा यति छ माछा, हो थाकिसक्यो माछा मार्दा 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 यार, हो के गर्दैछ यार, ठुलो खोलामा माछा केही छैन, हो माछाको पाछा भइसक्यो पानीमा बिजोग भइसकेको छ। त्यो मलाई लाग्दैछ अहिले यो पानीको बहाउलाई देख्दा, पानीको स्पिड तालाई देख्दाखेरि म नै अहिले हाम्रो होला नहुनुको लागि पोस्छु होला सायद, त्यस्तो लाग्दैछ है, सायद पोस्नु पनि सक्छु किनभने पुरा गरम भइसकेको छ। गाइस मलाई लाग्दैछ टेन्डुजाले यार मलाई ढाँटेर ल्यायो होला, किनभने यस्तो गरिदियो हो, जाल फ्याँक्नु जान्दैछु भनेर ल्यायो, अहिले त छैन न, हेभी धोका दिएको रहेछ, धोका हेभी कस्तो फ्याँक्छ म देखाउँदैछु तपाईँलाई, फ्याँकेको हेऱ्यो भने अचम्मै मान्छ, हेर्नुहोस् ल कस्तो फ्याँक्छ, ओहो यो चाहिँ अलिकति राम्रो लाग्यो होइन त त्यही हो, यसरी बग्छ जाल। गाइस यो खोलामा अलिक पारा ल्याउँदैन होस् है, पारा चाहिँ ल्याउँछ जस्तो लाग्यो होइन ट्रेन भयो भने, ल एभ्रिबडी हुँदैन जिन्दगीको कथा व्यथा भयो आज चाहिँ, यहाँ हेर्नुहोस् यो लागेर आमा त्यस्तो फुल लाइफ साह्रो पऱ्यो, बेलुका पो दुख्छ होला होइन, माछा माने सिकारी फेक्यो जाल फेक्यो होइन, के भन्छौ साथी हो दाइले त जाउँ होला पो भन्छ, किनभने माछा त थुप्रो साथीभाइ छ सबैलाई बाँड्नुपर्ने हो,
होइन आफैले पनि खानुपर्ने हो, अन्त त्यसले यति छिटो त नआउनु पर्ने, जाउँ भन्छ यार, के हो बुझिनँ मैले बात त।